हेलो फ्रेंड्स, संसार में दुख छ, दुख को कारण छ, दुख को अंत छ र दुख को अंत गर्ने बाटो छ। यो चार महान सत्य भगवान सिद्धार्थ गौतम बुद्धले दिनुभएको हो। आज संसार में हरकाई दुख र तनाव देखिन सकिन्छ। कोही पनि सन्तुष्ट छैन, हर कोही खाली र असन्तुष्ट देखिन्छन्। तपाईलाई यस्तो लाग्नेछ कि मानिसहरू जीवन बाँचिरहेका छैनन्, बरु जीवन काटिरहेका छन्। आज हरेक व्यक्ति भोका छन्। कसैलाई पद चाहिएको छ भने कसैलाई पैसा, कोही सामानमा खुसी खोजिरहेका छन् भने कोही व्यक्तिमा। यी सब दुःख र दुःखका कारण हुन्। तपाईँ कुनै कुराको पछि जति लाग्नुहुन्छ त्यति नै तपाईँले दुःख पाउनुहुनेछ। तर आजभन्दा 2500 वर्ष पूर्व एक महान सन्तले यी सबै दुःखको निवारणको बाटो खोज्नुभएको थियो, जसलाई आज हामी गौतम बुद्धको नामले चिन्दछौँ। बुद्धले दिनुभएको सबै ज्ञान वास्तविक छन् र मानिसलाई कुनै भ्रममा पार्दैन। गौतम बुद्ध हाम्रै देशमा जन्मिनु भएको भए पनि आज हामी गौतम बुद्धको ज्ञानप्रति ध्यान दिँदैनौँ। यो हाम्रो लागि एकदमै दुःखदायी कुरा हो। जो कोहीले मुक्तिका अनेक मार्गहरूमध्ये भगवान बुद्धको मार्गमा हिँड्दछ, उसले तुरन्त शान्ति र आफैमा वास्तविक समृद्धि प्राप्त गर्दछ। त्यसैले आज हामी उनी महान सिद्धार्थ गौतम बुद्धले दिनुभएको 5 ज्ञान दिनेछौँ, जसलाई फलो गर्नुभयो भने तपाईँले शान्ति र समृद्धि तुरन्तै प्राप्त गर्नुहुनेछ। नो किलिङ। बुद्धको पहिलो ज्ञान यही छ कि तपाईँ कुनै पनि पशु पक्षीको हत्या नगर्नुहोस्। हरेक जीवलाई बराबर रूपमा बाँच्ने अधिकार छ। जीवन हरेक रूपमा रहेको छ, हरकाई जीवनको अस्तित्व रहेको छ। एकपटक आफैलाई हेर्नुहोस् कि तपाईँ मात्र हुनुहुन्छ, मतलब तपाईँको अस्तित्वको लागि सूर्य, चन्द्रमा, आकाश, धरती, पानी र बिरुवा इत्यादिको यी सबको बराबर हात रहेको छ। यदि सूर्य नभएमा बिरुवा हुर्कदैन र यदि बिरुवा नहुर्केमा तपाईँ भोकै रहनुहुनेछ र तपाईँको मृत्यु हुनेछ। त्यस्तै यदि पानी नरहेमा पनि प्यासको कारणले तपाईँको मृत्यु हुनेछ। अब भन्नुहोस् कि तपाईँको अस्तित्वको कारण यस ब्रह्माण्डको हरेक कुरा होइन र तपाईँको बनावट मात्र अलग छ, तर वास्तवमा तपाईँमा यस ब्रह्माण्डको हरेक कुराको अस्तित्व रहेको छ। हामी सबैजना एकअर्कासँग जोडिएका छौँ। तपाईँ बिना बोट बिरुवाको अस्तित्व छैन र बोट बिरुवा बिना तपाईँको अस्तित्व छैन। त्यसरी नै पशु पक्षी बिना हाम्रो अस्तित्व छैन र हामी बिना पशु पक्षीको अस्तित्व छैन। यदि तपाईँले कुनै जीवको हत्या गर्नुहुन्छ भने तपाईँले आफ्नै हत्या गर्नुहुन्छ, किनभने त्यस जीवमा तपाईँको पनि अस्तित्व रहेको छ। एक लामखुट्टेलाई पनि त्यति नै जिउने अधिकार छ जति तपाईँलाई छ। त्यसैले हत्या, हिंसा र मांसाहारको बाटो नरोज्नुहोस्। यस बाटोबाट अर्को बाटोमा जानुहोस्, जुन हो सबै प्राणीको जीवनको सम्मान गर्नु र शाकाहार ग्रहण गर्नु। नो स्टिलिङ। व्यक्तिले हरेक जीवको सामानको सम्मान गर्नुपर्छ। हामीले कुनै पनि व्यक्तिको सामान चोर्नु हुँदैन। के तपाईँ चाहनुहुन्छ कि तपाईँको सामान कोही अरूले चोरेर लगिदियोस्? हामी चाहँदैनौँ। हामी हाम्रो सामान कोही अरूले नचोरोस् भन्ने यसकारण नै चाहन्छौँ किनभने त्यस चिज हाम्रो लागि सामान मात्रै नभई हाम्रो काम र सङ्घर्षको परिणाम हुन्छ। हामीलाई थाहा हुन्छ कि त्यस सामान पाउनको लागि हामीले कति मेहनत र सङ्घर्ष गरेका छौँ। हामी हाम्रो मेहनतलाई महसुस गर्न सक्छौँ। जसरी हामीले हाम्रो मेहनतलाई महसुस गर्दछौँ, त्यसरी नै अरू मानिसहरूले पनि उनीहरूको मेहनतको महसुस र सम्मान गरेका हुन्छन्। त्यसैले हामीले उनीहरूको मेहनतको पनि सम्मान गर्नुपर्छ र उनीहरूको सामान चोर्नु हुँदैन। बुद्ध भन्नुहुन्छ कि जे कुरा हाम्रो होइन त्यो कुरा हामीले अरूबाट जबरजस्ती लिनु हुँदैन। यदि तपाईँसँग त्यस कुरा छैन र तपाईँ अरूको त्यस कुरा चाहनुहुन्छ भने तपाईँ अनुरोध गरी माग्न सक्नुहुन्छ, तर यदि उसले दिन नचाहेमा तपाईँले चोरीको बाटो भने अप्नाउनु हुँदैन। नो सेक्सुअल मिसकन्डक्ट। आजभोलि सेक्स शब्द एकदमै सस्तो भइसकेको छ। बढ्दो फेसन र ट्रेन्डको कारणले गर्दा चलचित्रदेखि सोसल साइट्सहरूमा समेत मानिसहरूलाई आकर्षित गर्नको लागि सेक्स शब्द र यस विषयको दुरुपयोग गरिएको छ। आफ्नो चारैतिर हेर्नुहोस्, आज यस संसारमा जे जति पनि छन् केही सबैको अस्तित्व विरोधको कारणले नै भएको होइन र आजसम्म जति पनि जीवित प्राणी छन् ती सबैको अस्तित्वको एक मुख्य कारण वीर्य पनि हो। तर सेक्स शब्द यति सस्तो भइसकेको छ कि हामी यस क्रियाकलापको दुरुपयोग गर्नमा लागिरहेका छौँ। हामीले आफ्नो र अरू सबैको शरीरको सम्मान गर्नुपर्छ। हाम्रो शरीर हाम्रो मन्दिर जस्तै हो। हामीले यस शरीरको पूजा गर्नुपर्छ र सम्मान गर्नुपर्छ। त्यस पवित्र काम जसले एक नयाँ जीवन बनाउन सक्छ त्यसलाई हामीले हर कोहीसँग गर्नु हुँदैन। समाजमा विवाह बन्धनको स्वीकृति पश्चात कोही एक विशेष व्यक्तिसँग मात्र नयाँ जीवन बनाउने उद्देश्यले यस कामलाई गर्नुपर्छ, न कि शारीरिक सन्तुष्टिको लागि। नो लाइङ। बुद्धको चौथो महत्त्वपूर्ण ज्ञान यो हो कि हामीले सधैँ सत्य बोल्नुपर्छ, मतलब तपाईँले सधैँ इमान्दारिताको साथ सत्य बोल्नु हो। बुद्ध यस कुरामा विश्वास गर्नुहुन्थ्यो कि यदि दुनियाँमा सबै मानिसहरूले सत्य बोल्ने हो भने दुनियाँमा एकदमै धेरै शान्ति छन्थ्यो। तर हामीमध्ये धेरैजना सत्य यसकारणले बोल्दैनौँ किनभने हामी गलत काम गरिरहेका हुन्छौँ। यदि हामीले गलत काम त्यागिदिने हो भने हामी सत्य बोल्न कहिले पनि डराउने छैनौँ। जब तपाईँ राम्रो काम गर्नुहुन्छ तब तपाईँलाई भित्रबाट अरूलाई सुनाउन मन लाग्दछ, तर जब तपाईँ गलत काम गर्नुहुन्छ तब तपाईँ त्यस कामलाई लुकाउनको लागि झुटो बोल्नुहुन्छ। त्यसैले यदि तपाईँ सत्य बोल्न चाहनुहुन्छ भने पहिला सही काम गर्नुहोस्।
नो इन्टोक्सिकेन्स। अन्तमा बुद्ध हामीलाई सन्देश दिनुहुन्छ कि हामीले हाम्रो दिमाग, शरीर र आत्मालाई सकेसम्म शुद्ध राख्नुपर्छ। यस्तो कुराहरू जुन दूषित छन् तिनले तपाईँको मन, मस्तिष्क र शरीरलाई दूषित बनाइदिन सक्छ। त्यसैले ती सब गलत कुराहरूलाई त्यागिदिनुहोस् जसले तपाईँलाई दूषित बनाउँदछ र त्यस बाटोलाई अँगाल्नुहोस् जसले तपाईँको शरीर, मन र आत्मालाई सफा राखी तपाईँलाई मुक्तिको मार्गमा लैजान्छ। ती मुक्तिका मार्गहरूमध्ये एक मार्ग हो भगवान बुद्धको मार्ग, जसले तपाईँलाई जीवनमा आनन्द प्रदान गरी परमुक्ति प्रदान गर्न सक्दछ। यो भिडियो हामीले जीवनमा शान्ति छाउनका लागि भगवान बुद्धको 5 इम्पोर्टेन्ट लेसन्सहरू दिई बनाएका हौ। यदि तपाईँलाई यो भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। छिट्टै नै हामी नयाँ बुक समरीको साथ आउने नै छौँ। तबसम्मको लागि भने हामी बिदा चाहन्छौँ। थ्याङ्क्स फर वाचिङ। टेक केयर।